दर्शबिन अहिले चाहिँ हामी यस पहिरो गएको स्थानमा आइपुगेका छौँ। पहिरोमा पुरिएर दुई घरका नौजनाको घटनास्थलमै मृत्यु भएको थियो। एउटा घर यहाँनिर थियो, एउटा घर चाहिँ म जानेर उभिरहेको छु, यसरीमा एउटा घर रहेको थियो। यस बस्तीका दुईवटा घर, दुईजना घरका नौजना परिवार, एकजना घरमा चार परिवार, एकजना घरमा पाँच परिवार, सातजना महिला, दुईजना पुरुष लगायत नौजनाको मृत्यु भयो। घर घर पाँचजना मान्छे परिवार बस्ने घर यो यहाँ माथिर थियो। यो भर्खरै नयाँ बनाएको घर हो, करिब करिब एक वर्ष नपुगेकै पाँचजना परिवारहरू त्यो घरमा छापिएर ढाकिएर बितेका मरेका छन्। त्यसपछि दोस्रो घर यहाँनिर थियो, दोस्रो घरमा चारजना परिवार बस्थे, एउटा पुरुष, तिनजना महिला, चारको मृत्यु यहाँनिर भएको छ। त्यसपछि यसैको साथमा चाहिने गोठछाना थियो, त्यहाँ 35 बाघ्रा थिए, दुईवटा भैँसी अनि बल्ल गोरु थिए, ती पनि छापिएर यहीँ मरे। यस घटनामा परेका आफ्नै श्रीमती र बच्चा र आफ्नै परिवार परेको एक पीडित सरसँग कुराकानी गर्दैछौँ। भाग्यमै होला सायद बाँच्नु भनेर, होइन अब मर्नु भने त सायद सबै मर्थ्यौँ होला, दसको दसै फ्यामिली। अब हाम्रो किस्मतमा बाँच्नु भनेको रहेछ, त्यसमा हामी पाँचजना परिवार चाहिँ बाहिर अब सिलसिलामा गयो। अब पाँचजना परिवार चाहिँ घरमै बस्नु भएको थियो। तपाईँको आफ्नै भाइ, बुहारी, आफ्नै श्रीमती अनि दुईवटा बच्चा। हजुर, तत्काल उनीहरूलाई क्षतिपूर्तिस्वरूप जनै 50,000 दरले र मृतकको एक परिवारलाई जनै परिवारमा 25,000 दरले गरेर हामीले जम्मा 5,25,000 रुपियाँ त्यसको दोस्रो दिन नै हामीले नमस्कार। जलजला खबर एवं राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेष अन्तर्गतको स्थलगत रिपोर्टिङमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलमली। जसरी हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न जिल्लामा पुगेर त्यहाँको स्थानीय तहले गरेको विकास निर्माणहरू, स्थानीय तहको भूमिका समाजप्रति र सम्बन्धित पालिका, नगरपालिका अथवा गाउँपालिकाप्रति स्थानीय तहको भूमिका के कस्तो छ भन्ने विषयमा आधारित रहेर, स्थानीय तहको तहसँग रिलेटेड रहेर फिल्डमै गएर स्थलगत रिपोर्टिङ गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी अछाम जिल्लाको तुर्बाखात गाउँपालिका वडा नम्बर 5 अवस्थित काँडा चौरी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ गत भाद्र 31 गते गएको पहिरोमा परि दुई परिवारका घटनास्थलमै एकैसाथ नौजनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर हामी उहाँहरूको घरमै जाँदैछौँ। उहाँको अवस्था के छ, उहाँहरूको अहिलेको कन्डिसन के छ र त्यो घटनापछिको पछि स्थानीय तहको भूमिका के कस्तो रह्यो भन्ने विषयलाई मुख्य आधार बनाएर, मुख्य टपिक बनाएर आज यस कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। अब हामी उहाँहरूको घरतिरै जाँदैछौँ, हामीसँगै जोडेर रहनुहोला। दर्शबिन अहिले चाहिँ हामी यस पहिरो गएको स्थानमा आइपुगेका छौँ। अछाम जिल्लाको तुर्माखात गाउँपालिका वडा नम्बर 5 अवस्थित काँडा चौरी भन्ने गाउँमा आइपुगेका छौँ र यहाँ यस भाद्र 31 गते पहिरोमा पुरिएर दुई घरका नौजनाको घटनास्थलमै मृत्यु भएको थियो। हामी त्यही घटनास्थलमा आइपुगेका छौँ र यहाँ प्राप्त जानकारी अनुसार एउटा घर यहाँनिर थियो, एउटा घर चाहिँ म जहाँनिर उभिरहेको छु यसरीमा एउटा घर रहेको थियो र माथिबाट एकैचोटि एकदम फोर्समा आएर माथि एकदम सानो छ पहिरो आएको ठाउँ, तल आएर एकदम त्यसले विकराल रूप लिएको हामीले हेर्न सक्छौँ। माथि पहिरो आउने ठाउँ एकदमै सानो छ, तल आएर त्यो पहिरोले ठुलो भोल्युम क्याप्चर गरेको छ र त्यहाँनिर भैँसीहरू त्यहाँनिर थियो हामीलाई यहाँ जानकारी गराउनु भएको अनुसार र 30-35 बाख्राहरू त्यहाँनिर र घरमै रहेको ढिकी पहिले र अहिले पनि पहाडमा धानहरू अन्नहरू कुटाउँदाखेरि हाम्रो तराईतिर मिलहरू प्रयोग गरिन्छ भने पहाडतिर ढिकीको प्रयोग गरिन्छ। ढिकी यहीँनिर छ, हामी हेर्न सक्छौँ। अहिले हामी घटनास्थलमा छौँ, त्यहाँनिर भैँसीहरू, त्यहाँनिर 30-35 बाख्राहरू र त्यसै पहिरोमा परेको एउटा कुकुर पनि थियो जो अहिले हामीसँगै हाम्रै अगाडि जीवित छ।
त्यो कहाँ गयो, सकेसम्म हामीले त्यो पनि क्यामेरामा क्याप्चर गर्नेछौँ। र अब यस घटनाको बारेमा यहाँ त्यो दिन राति के भएको थियो विस्तृत जानकारी हामी यहीँका एकजना सर्वसाधारणबाट लिने कोसिस गर्नेछौँ। यही पहिरो गएको जुन दुईवटा घर छन् उनीहरूसँगै जोडिएको यहीँका स्थानीयवासी र उहाँहरूका छिमेकीसँग हामी त्यस घटनाको बारेमा डिटेल लिने कोसिस गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँको शुभ नाम? हवस् धन्यवाद, मेरो नाम विष्णु बहादुर साई। त्यस रात के भएको थियो? राति 3 बजे भन्नुभयो होइन? राति 3 बजे अब यहाँ भाद 31 गतेको राति 3 बजेतिर यो कराली भन्ने डाँडाबाट पहिरो फुटेर यस बस्तीका दुईजना घरका 9 जना परिवार, एकजना घरमा 4 परिवार, एकजना घरमा 5 परिवार, 7 जना महिला, 2 जना पुरुष लगायत 9 जनाको मृत्यु भयो। घर 5 जना मान्छे परिवार बस्ने घर यो यहाँ माथिर थियो। यो भर्खरै नयाँ बनाएको घर हो, करिब करिब 1 वर्ष नपुगेकै 5 जना परिवारहरू त्यो घरमा छापिएर ढाकिएर बितेका मरेका छन्। त्यसपछि दोस्रो घर यहाँनिर थियो, दोस्रो घरमा 4 जना परिवार बस्थे, एउटा पुरुष 3 जना महिला, 4 को मृत्यु यहाँनिर भएको छ। त्यसपछि यसैको 7 मा चाहिने गोठछाना थियो, त्यहाँ 35 वटा बाघ्रा थिए, 2 भैँसी अनि बल्ल गोरु थिए, ती पनि छापिएर यहीँ मरे। र यो पहिरो जानको मुख्य कारण हामीलाई लाग्छ यहाँका बासिन्दाहरूलाई यो धेरै परम्परादेखि हामी यहाँ बस्दै आएका, बस्न लागेको 400-500 वर्ष जति भएको छ, यहाँको बस्ती बसेको 500 वर्ष जति भयो, र 500 वर्षसम्म केही नभएको यो चाहिँ माथिबाट लेकबाट एउटा हाम्रो ट्र्याक बाटोको ट्र्याक खन्ने क्रममा त्यहाँ माथिबाट आएको डोहोरिएर आएको भल त्यो माथि यो कराली डाँडालाई चाहिँ यसले असर गर्यो भन्ने हामीलाई लागेको छ। र यहाँ जग्गा जमिन पनि करिब करिब तपाईँको यो सबै क्षेत्रलाई हेर्ने आयो भने यसको क्षेत्रफल निकाल्ने आयो भने 200-300 रोपनी जग्गा यहाँ यो चाहिँ पहाड बनेको छ, यो बगड बनेको छ 200 रोपनी करिब करिब। र 25-30 वटा घर अति उत्तम जोखिममा छन् यो गाउँपालिका वडा नम्बर 5 नाडामा। अब हामी अत्यन्तै दुखित छौँ, अत्यन्तै मर्माहत छौँ। यहाँहरूको उपस्थितिले हामी खुसी, हामीलाई खुसी लागेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले यसको प्रचार गरेर यस ठाउँको चाहिँ एउटा दुःखलाई महसुस गरेर अगाडि लैजानुहुनेछ भन्ने हामीले सोचेका छौँ। र भोलिका दिनमा यहाँका जनताहरूलाई बस्ती हस्तान्तरण, बस्ती परिवर्तन गर्नका लागि अहम भूमिका खेल्नुहुनेछ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। अब चाहिँ हामी यस घटनास्थलमा आइपुगिसकेपछि यस घटनामा परेका आफ्नै श्रीमती र बच्चा र आफ्नै परिवार परेको एक पीडित सरसँग कुराकानी गर्दैछौँ। उहाँको को पर्नु भएको थियो र के भयो त्यसबारेमा कुराकानी गर्दैछौँ। नमस्कार। नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम प्रकाश बहादुर साई। कुन चाहिँ घर तपाईँको, यो कि यताको? माथिल्लो। माथिल्लो। को हुनुहुन्थ्यो त्यहाँ? उस घरमा हामी फ्यामिली चाहिँ 10 हौँ होइन। अब हाम्रो बुवा, मम्मी, म, भाइ, कान्छो भाइ, हामी चाहिँ बाहिर थियौँ। अरू घरमा श्रीमती र भाइ, बौरानी र 2 छोरी। तपाईँको आफ्नै छोरी? हजुर, आफ्नै छोरी 2। कति कति उमेरको? एउटा 3 वर्ष, एउटा र 1 वर्ष पुग्ने भएको थिएन। अब हामी चाहिँ बाहिर भर्खर घर लगाएर बसिरहेको थियौँ। बाहिर भने कहाँ जानुभएको थियो? हामी चाहिँ इन्डिया भाडा ठाउँमा गएको थियौँ। अब काम, हजुर, कामको सिलसिलामा गयो। अब हामी त्यो अब ऋण पनि लगाइरहेको थियौँ घर लगाएको क्रममा। अब ऋणतिर बाहिर गएको थियौँ, मम्मी उपचार पनि गर्नु भने मम्मीलाई लगेर गएको थियौँ। अब सायद त हामी या त हाम्रो भाग्यमै होला, सायद बाँच्नु भनेर होइन, अब मर्नु भने त सायद सबै मर्थ्यौँ होला, 10 को 10 फ्यामिली। अब हाम्रो किस्मतमा बाँच्नु भनेको रहेछ। त्यसमा हामी 5 जना परिवार चाहिँ बाहिर अब सिलसिलामा गयो। अब 5 जना परिवार चाहिँ घरमै बस्नु भएको थियो। तपाईँको आफ्नै भाइ, बुहारी, आफ्नै श्रीमती अनि 2 बच्चा? हजुर, 2 5 टोटल 5 परिवार मेरो, ठुलो बाको छोरा, दाई, भाउजू र एउटा छोरी, एउटा
अक्का दाइको छोरी चार तल्लो घरमा यो घरमा पाँच मुला टोटल नौजना परिवार आफ्नै आफ्नै दाई भाउजू सहित टोटल नौजना परिवारको यो मृत्यु भएको छ यो ठाउँमा। अहिले कहाँ बस्नुहुन्छ तपाईँ? अहिले हामी हाल त त्रिपुरामा बसिरहेको थियौँ, अहिले हालचालमा अब अन्टी घरमा बसिरहेको छौँ हुनुपर्छ। आमा बुवाले कस्तो छ अहिले? अहिले त अब त्यति राम्रै छ भनौँ, कसरी भनौँ, अब विशेष कसरी भन्ने हो र त्यस्तै छ, ठिक ठिकै छ भन्नुपर्छ अहिले। अब तपाईँहरूलाई यति दुःखद घटना घटेको रहेछ, अब यसको क्षतिपूर्ति त मागेर पनि कसैले दिएर पनि क्षतिपूर्ति हुने कुरा त भएन, तर पनि आर्थिक सहयोग जस्तै घरै गएको छ त्यसको लागि तपाईँहरूलाई छतको आवश्यकता छ अहिले, त्यसको लागि आर्थिक सहयोग सङ्घीय सरकार प्रदेश सरकार अथवा स्थानीय सरकार कहीँबाट केही आएको छ कि छैन? त्यो चाहिँ मेरो बुवाले भन्नुहुन्छ, उहाँ बुवा हुनुभएको छ, बुवालाई सोध्छु। हजुर नमस्कार। हजुर नमस्कार, मेरो नाम रिटबास आयो। हजुर सरकारबाट प्रदेश सरकारबाट पाइएको 5 लाख रुपियाँ जति हो, 5 लाख तपाईँको परिवारले? हजुर हजुर। त्यो ओडापालिकाबाट पाइएको 3 लाख जति हो, स्थानीय सरकारले 3 लाख गर्यो, प्रदेश सरकारले 5 लाख गर्यो, अनि अरू संस्थाहरूले कोहीले 50 कोहीले 10 कोहीले 15 गरेर सबैले बाँडेका छन्, सबै टोटल 8 लाख आयो होइन? हजुर 8 लाख जति आयो। अनि यो जग्गाहरू तपाईँको कहाँसम्म छ? जग्गा त अब सबै यहाँबाट यहाँ तलसम्म हो यो जग्गा। कति रोपनी हो? रोपनी त लालपुर हेरेर थाहा होला कति हुन्छ, दाईको नाममा छ लालपुर। हजुर अन्दाजी कति जति होला? 20 रोपनी जति होला। अनि के सोच्नु भएको छ, फेरि यही ठाउँमा व्यवस्थित गरेर बस्नुहुन्छ कि यो ठाउँ छोड्नुहुन्छ अथवा? अब यही ठाउँमा कसरी व्यवस्थित गरेर बस्ने, अब हेर्नुहोस् यस्तो छ जग्गा छैन, अब बगड बनिसक्यो, यहाँ ठुला ठुला ढुङ्गाहरू आएर लागिरहेका छन्। अन्त कतै अन्त कतै जग्गा छ कि छैन? छैन हजुर, यही हो। त्यो 7-8 लाख जुन जम्मा भएको थियो त्यो पैसाले के गर्नुभयो? अहिले केही गरिया छैन, अब कहीँ कहीँ जग्गा किन्ने, जग्गा किनेर यहीँ व्यवस्थित गरेर बस्ने सोच छ। हजुर यही गाउँमा यही ठाउँमा कहाँ बस्ने हेर्नुहोस्, अब यस्तो पहिरो लागिरहेको छ, अन्तरी छैन, अब कहीँ बाहिर जानु पर्यो, कहीँ किन्नु पर्यो, बाहिर जाने कोसिसमा हुनुहुन्छ। कतिजना हुनुहुन्छ अहिले तपाईँको परिवार? 5 जना छ। 5 जना हजुर। हस् धन्यवाद तपाईँले। अब चाहिँ हामी यस घटनासँग सम्बन्धित यस घटनामा स्थानीय तहको भूमिका के कस्तो छ भनेर दुर्माखात गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्दैछौँ। तपाईँकै गाउँपालिकामा यस्तो अप्रिय घटना घटेको रहेछ, यसमा स्थानीय तह यानि कि गाउँपालिकाको भूमिका कस्तो रह्यो? गाउँपालिकाको तर्फबाट हामीले तुरन्तै राहत तथा उद्धारको कार्यक्रममा सहभागी भयौँ र तत्काल उनीहरूलाई क्षतिपूर्ति स्वरूप जनै 50,000 दरले र मृतकको एक परिवारलाई जनै परिवारमा 25,000 दरले गरेर हामीले जम्मा 5,25,000 रुपियाँ त्यसको दोस्रो दिन नै हामीले त्यहाँ फिर्ता गरेर उपलब्ध गराएका थियौँ। त्यसै गरी हामीले अरू निकायहरूसँग पनि समन्वय गरेर राहतका कार्यक्रमहरू आजका मितिसम्म पनि निरन्तर जारी रहेको छ। त्यहाँ अरू घरहरू हेर्दा पनि त्यस्तो पहिरोको जोखिम जस्तो हामीले महसुस भयो, त्यससँग सटेका अरू धेरै घरहरू पनि देख्यौँ, त्यस्तो खालको अप्रिय घटना फेरि पनि नघटोस् भन्नको लागि तपाईँहरूको पूर्व तयारी के छ? हामी अब त्यहाँ स्थलगत रूपमा पनि अनुगमन गरेका छौँ र भूगर्भविदहरूलाई आमन्त्रण गरेर त्यसको बारेमा त्यो बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था आयो भने पनि त्यसका निमित्त स्थानीय तहले समन्वय गर्नुपर्छ भनेर हामी त्यो योजना बनाएर अगाडि बढिरहेका छौँ। धन्यवाद तपाईँ।